नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुसँग कुरा गर्न गइरहेको छु ncellमा चाहिँ 4GB डाटा फ्रीमा कसरी प्राप्त गर्न सकिन्छ भन्ने सम्बन्धी कुरा गर्न गइरहेको छु। एकदमै रियलिस्टिक रहेको छ र तपाईले 4GB डाटा पाउनको लागि चाहिँ के गर्नुपर्छ त्यो पनि म तपाईलाई बताउने नै छु। त्यो भन्दा पहिला चाहिँ तपाईहरुले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला साथीहरू। र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, भिडियो कस्तो छ भनेर तपाईले कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू अब चाहिँ बिना टाइम वेस्ट लागौँ भिडियोलाई सुरु गर्नतर्फ। त्यसको लागि चाहिँ तपाईले सदाको चाहिँ यहाँनिर *123# गरेर तपाईले चाहिँ डायल गर्नुपर्ने हुन्छ। त्यसरी तपाईले चाहिँ एउटा प्याक चाहिँ खरिद गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ 7 नम्बरमा रहेको मेरो प्लानलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी सबैले सेन्डको अप्सनमा गरिदिनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर एउटा प्याक रहेको छ 2nd नम्बरमा। यहाँनिर 127 रुपैयाँ चाहिँ तपाईले तिर्नुभयो भने चाहिँ नन स्टप 4G युट्युब अथवा टिकटक भनेको छ, यानी UT लेखेको छ, यानी कि यु भनेको युट्युब र टी भनेको टिकटक हो। र तपाईले यदि 127 रुपैयाँ तिर्नुभयो भने चाहिँ तपाईले नन स्टप रूपमा 4G मा चाहिँ युट्युब र टिकटक चाहिँ चलाउन सक्नुहुनेछ 7 दिनको लागि। यो प्याक सुचारु गर्नुभयो भने तपाईले प्लस 4GB चाहिँ तपाईले बोनस पाउनुहुनेछ साथीहरू। र यो 4GB बोनस भनेको चाहिँ अल टाइम जहिले पनि हुन्छ र तपाईले त्यो सुचारु गर्न सक्नुहुनेछ र तपाईले 4GB डाटा फ्रीमा पाउनुहुनेछ साथीहरू। र यसको अवधि भनेको 7 दिनको नै हुनेछ साथीहरू। र यसलाई सुचारु गर्नको लागि के गर्नुस् भन्दाखेरि यहाँ तपाईले 2 नम्बरको अप्सनलाई सिलेक्ट गर्नुहोस्। त्यसरी तपाईले यहाँ सेन्डको अप्सनमा क्लिक गरिदिनुहोस्। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर सबै कुराहरू लेखेर आएको छ। पर विक प्लान भनेको छ नन स्टप युट्युब और 4GB 1.8 मिनट ncell कॉल एंड रुस 127। करेन्टली सर्भिस विल बी डिएक्टिभेट, स्विचिङ ब्याक विल बी सजिलो। तपाईकोमा चाहिँ अवश्य पनि सेवा सुचारु हुन्छ र तपाईले सुचारु गरेर 4GB डाटा फ्रीमा यसरी पाउन सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै प्रतिक्रिया, सुझाव अनि सल्लाह दिन नबिर्सिनु होला। साथीहरू, तपाईहरुको मनमा केही जिज्ञासाहरू लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो भेट अर्को नयाँ भिडियोमा पक्कै पनि हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते। तपाईको बाँकी पल शुभ रहोस्।